हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि यता सन्चै छु। अनि तपाईँहरूले माया गरेर चाहिँ मेरो फाइनल्ली 100 सब्सक्राइब कम्प्लिट भइसकेको छ, अनि अझै पनि माया गरिदिनु होला भन्ने आशामा छु। अनि अहिले चाहिँ मेरो यात्रा भनेको घरबाट चाहिँ पोहरासम्म हल्का सानो काम थियो, त्यसमा झर दिन लाग्यो, त्यही भएर भिडियो बनाइदिउँ भनेर हो। अब हामी चाहिँ अरू बाटोमै भेट्नेछौँ गाइज। ल, थ्याङ्क यू फर सब्सक्राइब माई युट्युब च्यानल, अनि अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। त्यति भन्दै अरू चाहिँ हामी भिडियोमा भेट्नेछौँ गाइज। ल बाई बाई। फाइनल्ली म चाहिँ घरबाट हिँडिसकेँ होइन, अब के हुन्छ र हामी पोखरा जान लाग्यो। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि म पनि त आरामै छु। फाइनल्ली हामी चाहिँ के भन्छ अरे हल्का तल आइसक्यो, बाइक त्यहाँदेखि जर कुदाइदिने क्या हामी सुस्थ हो त, मतलब छैन क्या बाइकको त होइन, त्यहाँदेखि जर कुदाइदिने हामी त ए पछाडिको झार्नु न। कता पुग्ने हो र बा? ए यता कता घर आउनु भएको त? हजुर, हल्का तल अस्ति सोध्नुपर्छ त्यो हिँड्दै आउने मान्छेहरूलाई, हल्का तल अस्ति सोध्नुपर्छ क्या हिँड्दै आउने मान्छेहरूलाई। म फेरि पसार गएर दाइलाई बोलाएर माथि रानीको बाबाबाट आउने रहेछ, दाइलाई बोलाएर अनि बल्ल जाने के हजुर। अँ म भाउ अनि बल्ल आउँदैछु, अनि न माथि रानी बाबातिर गएर बस्न पर्ला नि त दाइको मै घर बाइकसँग माथि। खास के रहेछ यहाँ म चाहिँ बस पार्क आइसकेँ, अब त्यहाँ यसो हल्का काम छ अनि त्यो भ्याइदिएर चाहिँ अनि तेल हालेर चाहिँ म घरतिर चलिदिनुपर्छ। यति भन्दै चाहिँ म के भन्छु अन्त, ल अब हामी बाटोमै भेट्ने सँगै गाइज, यता भेट्नुभन्दा बाटोमै रमाइलो हुन्छ, इन्जोय। ट्याक्क मलाई कहाँ हो प्राइजहरू डेन्जर हो क्या, फेरि बाइक त डेन्जर प्लेन गर्छ क्या। आहा
हामी राम दामी छङ्का फेरि हैन ओहो आउँदै भन्न भारी हान्न पर्छ भाडी हो नि त गाइस हामी होइन अब चाहिँ मतलब छैन कि अब मेरो काम नि गयो अब चाहिँ घरतिर भाडी हान्ने हो बेसी चाहिँ